गाइस आज चाहिँ मैले पोर्क बेली लिएर आएको छु। पोर्क बेली त्यो पनि चाइनिज स्टाइलमा बनाउने योजना बनाएको छु। जस्तै मैले पोर्क बेली लिएको छु, अब सफा गरेर राखेको छु। अनि यहाँ लसुन राखेको छु छोडाएर, अनि स्टार एनिस, अनि त्यसपछि दालचिनी, अनि अदुवाको चप, अदुवा स्लाइस गरेको छु। अनि यहाँ छ सक्खर, चिनी भए पनि हुन्छ, सक्खर, अनि यो प्याजको हरियो पात है त गाइस। अब म यसलाई बनाउन लागिरहेको छु। पहिला म यसलाई बोइल गर्छु, त्यसपछि अरू काम गर्दै जान्छु गाइस। पानी तत्तिसकेछ गाइस। यसलाई बोइल गर्नुपर्छ। गाइस मैले यो स्टार एनिस र पनि हालिदिएको छु। गाइस यो सक्खर,
गाइज यो अब त्यसपछि अब मैले सोया सस हालेँ। यो चाहिँ डार्क सोया सस, नभई नहुने सस। अब गाइस यसलाई कम्तीमा पनि 15-20 मिनट छोप्दै पकाउँदै गर्नुपर्छ गाइस। गाइस हाम्रो चाइनिज स्टाइलको पोर्क बेली रेडी भइसकेको छ। वाउ वाउ। गाइज हजुरहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। गाइज हामी अर्को भिडियोमा भेटौँला। हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।